पहिलो भाइ गयो पहिला भाइ जानु भयो हजुर अनि भाइलाई खोज्न जान्छु म भाइ इन्डिया जान्छु भनेको थियो अब म इन्डिया जान्छु भन्थ्यो हो बाबु नजाऊ हराइन्छ भन्थ्यो मैले त्यसो भन्दा भन्दै निक्लिएको बाबु काठमाडौँ पढ्न जाऊ है इन्डिया नजाऊ भने मैले दर्शकबिन अत्यन्तै दुःखद भिडियो तपाईँहरूमा आज मैले प्रस्तुत गर्दैछु तपाईँहरूले स्क्रिनमा देख्नुभएको छ दुईवटा अनुहारलाई जो बुवा आमाको छोराहरू हुनुहुन्छ उहाँहरू धेरै वर्षदेखि उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ यति बेला बुवा आमाले छोराहरू कहिले आउनुहुन्छ भनेर बाटो हेरेर बस्नुभएको छ यत्रो वर्ष खपिरह तैँले आउँछन् कि यो साल छोराहरू केही खबर पाइन्छ कि त अहिले यस्तो राम्रो सुविधा छ होइन मोबाइलको सबै थोकको सुविधा छ भन्यो आश गर्यो यो दसैँमा त आउँछन् कि त छोराहरू गाउँमा देउराली अनि ठुलो चौर छ गाउँका छोरा भतिजा सबै आएर त्यहाँ थुप्रिन्छन् म त देउराली निक्लिँदै निक्लिन्न त चाडबाड भरि दर्शकबिन 2061 सालमा कान्छो छोरा घरबाट निस्किनुभयो घरबाट निस्किसके पछाडि घरको सम्पर्कमा आउनु भएन एक वर्षमा पनि उहाँ सम्पर्कमा नआइसकेपछि भाइलाई खोज्न जान्छु है भनेर निस्केका दाई पनि सम्पर्कमा आउन सक्नु भएन आज वर्षौँ बितिसकेको छ दर्शकबिन उहाँहरूको न फोन आउँछ न उहाँहरूको बारेमा कसैले यो ठाउँमा हुनुहुन्छ है भनेर भन्छ तर पनि लमजुङ निवासी बुवा आमा दिदी भने ती भाइहरू ती छोराहरू आउने आशामा कुरेर बसिराख्नु भएको छ उहाँ नै दुवैजना सानो बाबु यो ठुलो बाबु मेरो यो बाबु त मन्त्री हुने खाले मान्छे टाटो यो केटो फेर मन्त्री हुन्छ भन्थे सानो दुई कक्षा पढ्दादेखिको स्कुलमा सरहरूले त्यति टाढो मान्छे हो दर्शकवृन्द नमस्कार मेरो नाम हो पारस भट्टराई म यति बेला लमजुङको श्रीमन्ज्याङ गाउँपालिका थुम्की देउरालीमा आइपुगेको छु यो ठाउँबाट मलाई बुवा आमाले आफ्नो दुःख र आफ्नो गुनासो फोन मार्फत प्रस्तुत गरिसके पछाडि उहाँको वेदना उहाँको दुःखलाई सुन्नको लागि म यो ठाउँसम्म आइपुगेको छु हुन त तपाईँले हाइलाइटमा पनि आजको भिडियोको विषय तपाईँले थाहा पाइसक्नु भएको छ अत्यन्तै दुःख लाग्दो विषय छ र यति बेला बुवा आमा ती दुई छोराहरू कहिले आउनुहुन्छ भनेर बाटो हेरिराख्नु भएको छ उहाँहरूलाई अझै पनि आश छ कि छोराहरू फर्केर आउलान् भन्ने आशले बसिराख्नु भएको छ हामीले आफ्नो तर्फबाट केही मद्दत गर्दामा उहाँहरूको छोराहरू भेटिनुहुन्छ अथवा फर्किनुहुन्छ कि भन्ने हिसाबले हामी यो ठाउँमा आइपुगेका छौँ तपाईँहरूको आँखामा आँसु देखिरहेको छु दुवै बुवा आमा रोइराख्नु भएको छ छोराहरू आउनुभएको हो कति वर्ष पहिला कति वर्षमा 16 पुगेर 17 लायो एउटा असारबाट 17 पुगेर 18 लाएर आयो हजुर एउटा 16 पुगेर जेठबाट 17 लाएर आयो यति हो अघिल्लो वर्ष भाइ गयो असारमा असारको 10 गते पछिल्लो वर्षको जेठको 7 गते दाई गयो उनीहरू त काठमाडौँ पढ्न गएका हुन् हामीहरूले त पढ्न पठाएको छोराहरू हुन् खर्च पर्च हालेर पठायो राम्रो हाँसी खुसी बिदा दिएर टिकट टाला हालेर खा खुवाइ पिई हालेर पठाइदिए हो भनेपछि एक वर्षको अन्तरालमा हजुर हजुर एक वर्ष छोरा जानुभयो हजुर फर्किनु भएन हजुर हजुर अनि एकजना छोरा गइसके पछाडि त्यो एक वर्षको बिचमा फोन गर्नुहुन्थ्यो उहाँले गरेन दाजु पहिलो भाइ गयो पहिला भाइ जानुभयो हजुर अनि भाइलाई खोज्न जान्छु म भाइ इन्डिया जान्छु भनेको थियो म इन्डिया जान् पाएँ भाइलाई खोजेर ल्याउँथेँ भन्थ्यो दाजुले दाजुले त्यसो पनि भन्थ्यो के बाबु तिमी हराउँछौ इन्डिया जानु हुँदैन इन्डिया त ठुलो छ अरे नेपालभन्दा बढी तिर्बल हजुर तिमी नजाऊ है इन्डिया भो नजाऊ भो भन्थेँ क्या मैले सानो ठुलो चाहिनेलाई म अब इन्डिया जानु भाइ मेरो भाइलाई खोजेर ल्याउँथेँ आमा म इन्डिया जान्छु भन्थ्यो हो बाबु नजाऊ हराइन्छ भन्थेँ क्या मैले
Ramro boli dia ramre bata waron goro amir kutis tono ramro goro nyo ino. Oile no so tia kuro porde ayo. Yatra warso kopiro iha to ini amton giyo sal soraru ke kawar panja gito oile to ramro suwidas ho ino. Mobile ko sabai to ko suwidas ho boni was goro yo dosa ima ta amton gita soraru. Gamo de uralia ni tulo to urus ho gam kan sorar boti ja sobai yara tia to brinson mo to de urali nigli de nigli na to star wara bori. Mo gora ibu bitara jaa warso kinsa. Orang kaya ada orang liar, bosan. Orang liar ini cuma gara gari ramu, bata baran bor bohin tamu ke. Gak gari tamu par tapi, itu tamu samro orang liar, gara orang nojik itu orang mau. Mau kau ilai itu ti dosa orang beri tiar orang beri itu orang liar mau nikelin nggak ilai. Ti awni amson jantan bolam mau kampar nikelin su. Teti bada khobera basiha ke kati dukha huncha hajur kati dukha usanga sathi haru aunchan ama bhanchan koi koi baju bhanchan ma rogi bhara dawai khago khai chu tinai ko pirale tin pal bharna ma prasar aayo bhara aushadhi khai rancho 70 barsha pugyo ati keta aundiran aba swabhavik rupma jaslai pani dukha ta lagcha ni aina depression ko aushadhi khanu pareha malai Tinggal pir lagi, oleh dosa ini pun capek. Oleh ini khair aja, oleh jangan bodi capek, oleh itu dosa ini deh. Nuh jadi bodoh, tadi tinggal istinta, mundur aja. Oleh itu umur jangan ada gawai ya, khayi ya, gawai yo khayi yo. Oleh bodoh udah gawai yo, rogol ini korup yo. Tinggal ya bodi awuni, udah cinta le korup yo malai, cinta ku tuh bayi hairan pareh malai. Awa malah jatuh sunda kiri puni ama. Ajar. Justru tapai orang le. Ajar. Justru phone bar marfak sudah harus sunau nu bahatiu. Malah itu bismasman lagi rata na awa. Ajar. Justru kontrol ma. Ekzana. Pilih suruh ma bayi janu gua. Ajar ajar. Bayi puni sampar ke bini nu bayu. Tapi seperti dai janu bayu. Dai puni sampar ke bini nu bayu. Ajar. Awa. Isteri kah janu bayu lah ta. Ekzana. Matri sampar ke bini baku bayu puni. Kau lagi orang coba ni untiu. Aina. Ekaik tapai ko ek bosu ko antaral ma dui janai. Suraharu isteri sampar ke bini udah kiri ta. Tulu jodoh ni amir lah. Kau sendiri khobnu bawa lah tapi urle. Kau tip khobis sabde cai na. Khobna korai lag doroja. Din bitta korai lag doroja, ina. Goa ya tera din bitte. Ya salam jan kita suraharu. Dosa ini mata ini amjan kita wani. Tiar ma amjan kita didi cai uli didi samjera wani. Kuney salin cai na sadra 18 tahun bitte. Buat lah suci. Justru abah ama roy roh dah kiri puni, tapi roy roh dah kiri puni hamil puni. Ikdom nawaja lagi rasa. Ada ni, dosa guru, dosa leh video here deh nun. Sepakai puni. Wah orang kakak puni asu cha. Aja, wah buah ama rudei gar dah kiri. Afni buah ama roy roh ikut justru laksa malai. Kini mana wah orang afni buah ama justru wah ambro puni. Tapi orang lepun teis suci laknu baku cahala. Justru kuda kani gar dei gar dah kiri maile. Screen mana wah orang ko छोरा और को फोटो बनी रखते कुछ रा उन्हें तो देरे बहुत सागाड़ी वहाँ और घर छोड़े जानु बाकुती हो इली अली की तो परिवर्तन उन्होंने बाय वाला अथवा जब पे चिन्ह ना सकेला मैं एक क्वेश्चन पूछा दी वहाँ और संग कोई लेकिन चिन्ह को लागी किचिन्ह लोंजे नहीं जस्ट अनुवार मा अनि शरीर मा
त्यस्तो केही दागहरु त्यस्तो केही छ कि छैन भनेर सोच्छु म हजुर हजुर त्यस्तो थियो छ छ छ कसरी चिन्न सकिन्छ ठुलो बाबुको एरिया खत छ के कोठी कोठी हो नि त नानी कोठी हो एकदम कोठी छ कोठी छ एरिया नै रहो यहाँ नै रहो नानी गालामा हैन कोठी छ अनि लडेर सानामा काट्या थियो अलिकति नाकामा खत छ त्यसको हजुर एरी यस्तामा खत छ ठुलो बाबुको चाहिँ कोठी र खत छ सानो बाबुको के पनि छैन सानो बाबु त अहिले त मेरो छोरा त बागो भए मन्त्री हुने छोरा हो त्यति डाठो थियो एकदमै डाठो राजनीति दुई चार कक्षा पढ्दैदेखिको कसैले सिकाउनु नि परेन त्यसलाई राजनीतिका कुरा राजनीति गर्ने राजनीति गर्नुहुन्थ्यो त्यति बेला अँ राजनीति गर्ने बेसारमा पर्थ्यो एमालेको राजनीति गर्थ्यो सचिव बनाए गे अनरासको अध्यक्षमा उठेको थियो क्याम्पसबाट अनरास अभियानको हामी त त्यति बुझिँदैन बाबु हजुरहरूले बुझ्नुहुन्छ होइन अँ एमालेको विद्यार्थी सङ्गठन हजुर हो त्यस्ताबाट उठेको थियो त्यस्ताबाट उठेको थियो त्यसले त्यो साल अब जस्तो आमा हजुर तपाईँहरूको कुरा सुन्दै गर्दाखेरि न घरमा कलह भएको हो होइन होइन तपाईँहरूको घर परिवार पनि होइन त्यस्तो हुन्छ नि मतलब कोही कोही परिवार कस्तो हुन्छ भने छोरा जता गए पनि छोरी जता गए पनि भद्रगोल जस्तो परिवार संस्कारी परिवारभित्र नपर्ने परिवार पनि कतिपय देखेको हुन्छु मैले हजुर तपाईँहरूलाई झप्प हेर्दाखेरि चाहिँ तपाईँहरूको परिवार पनि एकदम संस्कारी लाग्यो त्यसरी जाँदै गर्दाखेरि मनमा पनि धेरै प्रश्नहरू त खेलिरह होला नि हजुर कान्छो छोरा जसरी जाँदै गर्दा एक वर्षसम्म नआउँदै गर्दाखेरि अनि अर्को छोरा फेरि हिँड्दा होइन हामीलाई कस्तो भयो होला हो नि आमा हजुर हामीले कसरी कोरी खाइयो होला अहिलेसम्म यो दिन कसरी बिताइयो होला जस्तो लाग्छ तर बित्नै कर लाग्दो रहेछ गरेर खानै कर लाग्दो रहेछ क्या मान्छेलाई जे परे पनि सहनै कर लाग्दो रहेछ अर्कामा पर्दा आफूलाई नपर्दा ओहो यी परिवारले कसरी सहेका होला नि जस्तो लाग्थ्यो तर आफूलाई यस्तो झन् बढी पर्यो अब सहनै कर लागे खानै परेको छ हिँड्नै परेको छ हिँड्ने ठाउँमा गर्ने ठाउँमा गर्नै परेको छ लाएर अब के गर्ने जस्तो भरे नि खप्दै यहाँ ठोकेर यसरी मुर्गीले हालेर सहन पर्दो रहेछ म तिनपल्ट म त कति बिरामी भए यो छोरीले 12-15 लाख त हामी उपचार खर्चमा सिद्धिसक्यो होला बुढाबुढीको रोगी यति चिन्ता पर्छ अनि रोगले खराब भइहाल्छ सन्तानहरू कति हुनुहुन्थ्यो कति हुनुहुन्छ हजुर दाजुभाइ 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 हजुरहरूले जन्म दिनुभएको पहिलो यो नानी जन्मी नानी पनि दुईवटा बाबु जन्मियो अब भएको दुईवटा छोरा हजुर अब हुनुहुन्न मतलब टाढा हुनुहुन्छ कता हुनुहुन्छ बेखबर हुनुहुन्छ अहिलेसम्म सम्पर्क छैन आस त लाग्छ नि होइन यत्रो वर्ष भयो होइन नफर्किएको कतै मेरो बुवा मेरो आमा भन्दै होइन आउनुहुन्छ तपाईँहरू पिँढीमा बस्दै गर्दाखेरि आउनुहुन्छ कि बोलाउँदै आउँदै आउनुहुन्छ कि भन्ने जस्तो लाग्छ है लाइरहन्छ नि कसैले आमा भन्दाखेरि त मेरै छोरा कति आए कि होइन मेरै छोराहरू आए कि बोलाए कि भन्ने जस्तो लाग्छ होला हजुर तपाईँहरू घरमा दुईजना मात्रै हुनुहुन्छ अहिले दुईजना म 3 महिना भयो घर छोडेको 15 गते मुसुसँग राखेको त्यहाँबाट ल्यायो पहिला यहाँ त्यो डाक्टर होइन तपाईँले गरे औषधि मानसिक सम्बन्धीमा मैले त्यो दबाई खाएको छु क्या डिप्रेसन भएर चिन्ताले गर्दा बढ्यो त भर्ना गरिदिनु छोरीले लिएर आएको थियो दबाई लिनलाई भर्ना गर्नुपर्छ भनेपछि भर्ना गर्नु पर्यो सर राख्यो 15 गते निकाल्यो अब एकपटक तपाईँको तपाईँहरूसँग भएको तपाईँहरूको छोराको फोटो हजुर एक्चुली दर्शकहरूलाई देखाउँ होइन त्यो फोटो देखाइदिनु उहाँ नै दुवैजना यो सानो बाबु यो ठुलो बाबु मेरो यो बाबु त मन्त्री हुने खाले मान्छे टाटो हो यो केटो फेरि मन्त्री हुन्छ भन्थे सानो दुई कक्षा पढ्दादेखिको स्कुलमा सरहरूले त्यति टाटो मान्छे हो यो हराइसके पछाडि प्रहरी कार्यालयसम्म पनि पुग्नुभयो होला पुग्यो अहिले इन्डियाधरि घर गर्नु भेटेनन् कहीँ पनि दुई तिन सालसम्म चाहिँ हेऱ्यो बाबुलाई भेट्यौँ भने
पछि त केटो क्याम्पस गयो ज एसएलसी डीएससी क्याम्पस वारन भयो उले पनि भेटे ज तपाई किरण सरको छोरा हैन दाइ तपाई फलानु सरको छोरा हैन भन्यो अरे उले त भकै हो भन्छ त बाबुले मतलब उहाँले देख्नु भएकै हो देख गफै गरे यार गफै गर्नु भएको अ 3 साल भथ्यो उले घर छोडेको ठ्याक्क 3 साल असारमा चार लाइन त त्यसले भेटेको जस्तो कुरा गानी त गर्नु भएर छ जसले उहाँलाई भेट्नु भयो अ उले उहाँले चाहिँ के भन्नु भयो तपाई किरण सरको छोरा हो त भन्नु भयो नि हो रे अ त किरण सरको छोरा दाइ फलानु केशव दाइ हुनुहुन्न तपाई भन्यो हो रे उले केशव हो मेरो कान्छो छोराको नाम अनि म तँको होस् भन्दा म फलानु हुनी निर्मल हो त्यो केटाको नाम फेरि म निर्मल हुनी फलानु पल्लो गामको भन्दा नचिनी यस्तो भएर म अहिले तल होइन ऊ अलि तल कक्षा हुँदा ऊ होइन अलि हामी फरक थियो तिन चार कक्षाको फरक हाम्रो उत्रिँदा ऊ चार पाँच गर्थ्यो फल्ला उसले चिनालो भइरहेर छ फलानु दाई हुनुहुन्न अन्त तँको होस् भन्दा म फलाना छोरो भन्दा खै मैले तँलाई त मेसेज पाइनँ नि त भने भन्नुभयो दाइ नै हुनुहुन्छ मैले भेटेँ भन्यो उसलाई गर्न इच्छा लागेको कुरो गरिकन निक्लन्छु जस्तो भएको जस्तो लाग्यो क्या जस्तो त्यति बेला आमा हजुर त्यति बेला चाहिँ उहाँले पक्कै पनि चिनेर स्क्रिनमा देखिराख्ने मान्छेलाई त जस्तो तपाईँलाई मैले देखेँ हजुर एउटा सानो तपाईँलाई मैले देख्दाखेरि त हजुर हजुर तपाईँको घर ओल्तिर पल्तिर छ भने हजुर जसलाई पनि देख्ने बित्तिकै चिनिन्छ नि यो मान्छे यो भन्ने कुरा चिनिन्छ जो व्यक्तिले तपाईँलाई भन्नुभयो कि उहाँलाई चाहिँ मैले देखेकै हो कुराकानी गरेकै हो गरेकै हो उसले आराम घरमा आएर मलाई बोलाएरै मैले दाइलाई भेटेँ भन्यो मैले सोधेको तर त्यसो भन्दाखेरि आमा अनि उहाँले फेरि म होइन जस्तो कुरा गर्नुभयो मैले तँलाई अलिक चिनिन नि त भाइ तँको त मेरो बुवाको नाम त दिस भन्नुभयो त्यस्तो चाहिँ भन्नु भएको छ मेरो बुवाको नाम दिस तर मैले तँलाई चिनिन नि त भन्नुभयो मलाई त भन्यो उसले 3 साल भयो ऊ गएको के कान्छो छोरा गएको हजुर 3 वर्ष असारमा ठ्याक्क भयो चार लाग्ने बेलामा त्यो बाबुले भेटे त कहाँ भेट्नु काठमाडौँ काठमाडौँ अनि एउटा मेरै बहिनी मेरो सानीमाको छोरीले पनि भेटिन्छ होटेलमा खाजा खाने ट्याउमा ऊ पनि जाहिर खान्थे जाहिर खाँदा दिउँसो खाजा खाने ट्याम भयो अरे ठ्याक्कै खाजा खान लगाएको बेलामा उतारी गाडीमा बाइकमा आयो अरे क्या बोल्दै बोली बोली सो ठ्याक्कै चिनियो अरे उसले बहिनीले ओहो यो त मेरो फलानु छोरो मेरो दिदीको छोरो हेरेर बोल्दै आहा लाउनु कता हो भनेर यताडि झल्या झुलु हेरी हेरे क्या मान्छे त धेरै हुन्छ नि होटेलमा ठुल्ठुलोमा त खाजा खाने ठाउँमा त हजुर ऊ अलि भित्रपट्टि साइडमा बसेको थियो अरे अनि यसो बोली उसकै लायो अरे लौनको बोल्दै मेरो बाबु छोरो बोले यस्तो लायो केशवको बोली लायो मलाई त म आएर ऊ भित्रपट्टि खाना लिन यसो ओरेर यसरी मुन्टो छिराएर हेरेँ कि अगाडि नै आएर ठ्याक्कै बस्यो अरे बाइकमा आएर अब आमा हजुर चार वर्ष पछाडि हजुर कान्छो छोरालाई कसैले देख्नुहुन्छ भेट्नुहुन्छ हजुर किनभने उहाँले भनिरहँदाखेरि साँच्चीकै देखेको जस्तो लाग्यो मलाई पनि किनभने उहाँ त देखिराखेको मान्छेलाई देखिसके पछाडि झुकिएर पनि होइन कुरा पनि गर्नुभएको फेरि कुरा पनि गरिसके पछाडि त उहाँलाई तपाईँ कान्छो छोरासँगै कुराकानी गरेको हुनसक्छ उहाँले चाहिँ हजुर तर अब घरबाट गइसके पछाडि न उहाँ कन्ट्याक्टमा आउन चाहनुभयो हजुर तपाईँहरूसँग त कहिले कन्ट्याक्टमा आउन चाहनु भएन नि त नचाहेरै भएको खास किन यस्तो भयो होला आमा किन चाहनु भएन त नि यसलाई उसलाई गर्नु मन लागेको कुरो गर्न नपाएर के चाहिँ कुरा गर्नु राजनीति गरेर हिँड्ने भन्थ्यो कान्छो छोराले धेरै हामीले राजनीति गर्ने होइन नि बाबु पढ्नुपर्छ पढिसकेपछि राजनीति गर्ने हो भनिन्थ्यो हामीले उसले राजनीतिमा धेरै चाहना लिन्थ्यो के न उसलाई राजनीतिको गर्दा गर्दै उसले भने यस्तो नभएर हो कि आफ्नो मनमा के त छ
तर नराम्रो हामीले केही भनेको हैन त्यस्तो नराम्रो बोली बोल्न नि जानिनै त्यो झगडा हुने कुरो के हो थाहा नि थिएन हुन्छ आमा बुवा म तपाईहरु ससुरी हुन्छु अब कार्यक्रमको समय सिटिसकेको छ हजुर मैले धेरै ठाउँमा देखेको छु आमा हजुर 20 30 वर्ष 40 वर्ष पछाडी पनि आफ्नो घर खोज्दै आउनु भएका धेरै जना नेपालीहरु देखेको छु हजुर हजुर हाम्रै गाउँमा हाम्रै एउटा 13 दिने भाइदा एउटा बाबु आए नि महेन्द्र बाबु महेन्द्रको नाम दुईटा छोरीहरु बालाहा एउटा 2 वर्ष कि एउटा भखर जन्मिए कि 5 महिना कि छोडेर हजुर जानु भएको उहाँ गएर बिहे गर्नु भएछ 28 वर्षमा आउनु भयो अहिले 5 वर्ष भयो हजुर हाम्रै दाजुभाइ हामीले पनि आशा गरौ आमा हामीले नि त्यही आशा गरेर हजुरहरुलाई यस्तो राख्नु त भनेर तपाईहरुको छोराहरु पनि सकुशल हुनुहुन्छ हजुर मलाई त सकुशल हुनुहुन्छ आमा हजुर फर्किनु हुन्छ तपाईहरुको छोराहरु हजुर फर्किन्छ अनि मलाई ठुलो आशै छ बाबु एकदमै ठुलो आशा हुन्छ तपाईहरु सछुटिन्छु अहिले म हस नमस्कार हस नमस्कार जसरी आमाले भन्नु भएको छ जेठो छोराको नाकमा खत र ओठमा कोठी रहेको छ यदि त्यस्ता व्यक्तिहरु तपाईले कतै भेट्नु हुन्छ र फोटोमा देखाइरहेको व्यक्तिहरु जस्तै लाग्यो तपाईलाई तपाईको मनले त्यो भन्यो भने कृपया सम्पर्क गरिदिनु होला सम्पर्क गर्नको लागि स्क्रिनमा राखिएको नम्बरमा तपाईले फोन गर्न सक्नुहुन्छ बुवामाको दुःख वा बुवामाको वेदना हेरिसकेपछि पक्कै पनि तपाईहरुले यो सहयोग गर्नुहुन्छ भन्ने ठूलो अपेक्षामा हामी बसिरहेका छौं